ल साथी गाह्रो छ के गर्ने दिनभरि लाग्ला त गर्नुलाई कहिले सकिने हो तर निस्किसक्यो भने चाहिँ नि साथीहरूलाई देखाउँला कति निस्किन्छ हात दुखेर गइसक्यो साथीहरूले ल है साथी मेहनतको फल निस्किनु छ कति आउँछ यसरी पसिना निक्लेर चाहिँ खनेको ल है साथी हो तर निस्केला जस्तो छ ल हेर्नुहोस् अब दिनभरिको मेहनतको फल ल हेर्नुहोस् यही हो मेहनत गरेपछि परिश्रम गरेपछि फल मिठो हुन्छ भन्थे तर त्यो चाहिँ गलत साबित भयो साथी हो यस्तो भयो यो के खाने कतिजनाले खाने त्यसो ल हेर्नुहोस् त कति भाग लाग्छ यो झुल लाग्छ अब यो दिनभरि खनेको मेहनत त खानै पऱ्यो जसरी पनि होइन यो हुनाले धारा अलिक बढी कुरो कुहिएको रहेछ कुहिएको अब यस्तो छ यस्तोहरू सब कुहिएर खतम छ अब यसलाई जति हुन्छ यसलाई चटनी बनाएर पनि खानुपर्ने भयो त्यो दिनभरि मेहनत लागेको छ यसलाई सफाइ गरौँ पहिला बाँकी चाहिने बचेको